अध्याय 31 गोपी गीत। एउटी गोपीले भनिन्, हे श्रीकृष्ण, जहिलेदेखि हजुरले यस ब्रजभूमिमा जन्म लिनुभयो तहिलेदेखि नै यहाँको प्रत्येक वस्तु गौरवान्वित भएको छ। भाग्यकी देवी लक्ष्मी नै यहाँ आएर निवास गर्नाले यो वृन्दावनको गौरव बढेको हो कि जस्तो लाग्छ। यहाँ यदि कुनै दुखी छन् भने ती हामी नै हो, जो हजुरले निरन्तर खोजी गर्दा पनि दर्शन पाउन सकेका छैनौँ। हाम्रो जीवन हजुरमाथि नै आश्रित छ, त्यसैले हाम्रो प्रार्थना छ हजुरले फेरि हामीलाई दर्शन दिनुहोस्। अर्की गोपीले भनिन्, हे प्रिय श्रीकृष्ण, यो शरद ऋतुमा स्वच्छ वर्षाद्वारा निर्मल सरोवरमा फुल्ने कमलका फुलको प्राण पनि हजुर नै हुनुहुन्छ। कमलका फुलहरू सुन्दर छन्, तर तिनीहरू पनि हजुरका कृपादृष्टि बिना त्यसै ओइलाउन लागे जस्ता छन्। त्यसै गरी हजुर बिना हामी पनि मर्नासन्न भएको छौँ। वास्तवमा हामी न त हजुरका पत्नी हो न त दासीहरू नै। हजुर हाम्रा निमित्त एक पैसा पनि खर्च गर्नुहुन्न, फेरि पनि हजुरको नजरका निमित्त हामी हुरुक्क भएका छौँ। यदि हजुरको फर्के नजर नपाइकि नै हामी मर्यो भने त्यसको जिम्मेवार हजुर नै हुनुहुन्छ। हेर्नुहोस् नि, नारीको हत्या गर्नु ठुलो पाप हो। यदि हजुर हामीलाई भेट्न आउनु भएन र त्यही पिरले हामी मर्यो भने त्यो पापको फल हजुरले नै भोग्नुपर्छ। कृपा गरेर हामीलाई भेट्न आउनुहोस्। केवल हात हतियारबाट मात्रै कसैलाई मार्न सकिन्छ भन्ने कुरा नसोच्नुहोला। हामी त यहाँ हजुरकै बिछोडमा मर्न आँटिसक्यौँ। हजुरले आफूलाई नारीवधका लागि स्वयं उत्तरदायी हुन लागेको कुरा सोच्नै पर्ला। हामी हजुरप्रति सधैँ नै कृतज्ञ रहेको छौँ, किनकि कैयौँ पटक हजुरले हाम्रा रक्षा गर्नुभएको छ। जस्तै यमुनाका विषालु जलबाट, कालिया नागबाट, बकासुरबाट, इन्द्रको मुसलधारे वर्षा र क्रोधबाट, दावाग्निबाट र अरू थुप्रै जस्ता दुर्घटनाहरूबाट हजुरले नै त हामीलाई बचाउनु भएको हो। हजुर सबैभन्दा महान एवं सर्वशक्तिमान पनि हुनुहुन्छ। हामीले हजुरले नै अनेक सङ्कटबाट बचाउनु भएको हो, तर यतिखेर हजुरले हामीलाई यसरी हेला गरेको देख्दा आश्चर्य लागेको छ। हे श्रीकृष्ण, हे सखा, हजुर माता यशोदा तथा पिता नन्द महाराजका छोरा हुनुहुन्न भन्ने हामी जान्छौँ। हजुर त श्री भगवान तथा समस्त जीवहरूकै परमात्मा हुनुहुन्छ। हजुर ब्रह्माजीको प्रार्थना सुनेर आफ्नो अहेतुकी कृपाद्वारा यो संसारको रक्षा गर्न अवतरित हुनुभएको हो। यदुवंशमा प्रकट हुनु पनि हजुरको विशेष कृपा थियो। हे यदुकुल शिरोमणि, यदि कुनै व्यक्ति यो भौतिक जगतसँग डराएर हजुरका चरण कमलमा शरण पर्छ भने हजुर त्यसको रक्षा गर्न अगाडि बढ्नुहुन्छ। हजुरका चाल रमणीक छ र हजुर परम स्वतन्त्र हुनुहुन्छ। हजुरले एक हातले देवीको स्पर्श गर्नुहुन्छ र अर्को हातले कमलको फूल धारण गर्नुहुन्छ। यो हजुरको अलौकिक स्वरूप हो। त्यसैले हे श्रीकृष्ण, हजुर हामी सामु प्रकट हुनुहोस् र आफ्ना कर कमलद्वारा हामीलाई आशीर्वाद प्रदान गर्नुहोस्। हे श्रीकृष्ण, हजुर वृन्दावनवासीका सबै भयहरू हरण गर्नुहुन्छ। हजुर परम शक्तिमान वीर हुनुहुन्छ। हामी के जान्छौँ भने हजुर आफ्नो सुन्दर मुस्कान मात्रले आफ्ना भक्तहरूको तुच्छ घमण्ड र हामी जस्ता स्त्रीको गर्वलाई पनि टुक्रा टुक्रा पार्न सक्नुहुन्छ। यो हजुरको अलौकिक स्वरूप हो। त्यसैले हे श्रीकृष्ण, हजुर हामी सामु प्रकट हुनुहोस् र आफ्ना कर कमलद्वारा हामीलाई आशीर्वाद प्रदान गर्नुहोस्। हे श्रीकृष्ण, हजुर वृन्दावनवासीका सबै भयहरू हरण गर्नुहुन्छ। हजुर परम शक्तिमान वीर हुनुहुन्छ। हामी के जान्छौँ भने हजुर आफ्नो सुन्दर मुस्कान मात्रले आफ्ना भक्तहरूको तुच्छ घमण्ड र हामी जस्ता स्त्रीको गर्वलाई पनि टुक्रा टुक्रा पार्न सक्नुहुन्छ। हामी हजुरका दासी हो। कृपा गरेर
आफ्नो कमल जस्तो सुन्दर अनुहार देखाएर हामीले अङ्गीकार गर्नुहोस्। हे श्री कृष्ण, हजुरका चरण कमलको स्पर्श पाएपछि नै हामी अत्यन्त कामुक हुन पुगेको छौँ। हजुरका चरण कमल आफ्नो शरणमा आउने भक्तहरूका सबै पापहरूलाई ध्वस्त पार्न समर्थ छन्। हजुर कति दयालु हुनुहुन्छ भने पशु पनि हजुरका चरण कमलमा शरण पर्छन्। हजुरका चरण कमल लक्ष्मीको निवासस्थल पनि हुन्। फेरि पनि हजुर कालियानागको फनामा उनी चरणद्वारा नृत्य गर्नुहुन्छ। अब हाम्रो प्रार्थना पनि स्वीकार गरेर हाम्रा वक्षस्थल आफ्ना चरण कमल राखिदिनु भएर हजुरको स्पर्श प्राप्त गर्ने हाम्रो रहर शान्त पारिदिनुहोस्। हे प्रभु, हजुर कति कमल जस्ता नेत्र अति सुन्दर तथा आकर्षक लाग्छन्। हजुरका मिठा मिठा वचन कति मनमोहक छन् भने ठुला ठुला विद्वानहरू पनि प्रसन्न भएर हजुरप्रति आकृष्ट हुन पुग्छन्। हामी पनि हजुरको वाणी, हजुरको अनुहार एवं हजुरका नजरको सुन्दरताबाट आकृष्ट भएका छौँ। त्यसैले हजुरले हामीलाई आफ्नो अमृत जस्तै चुम्बनद्वारा सन्तुष्ट पार्नुहोस्। हजुरले बोल्नुभएका शब्द अथवा हजुरका लीलाहरू वर्णन गरिएका शब्दहरू अमृत समान हुनाले हजुरका ती शब्दहरू कानमा पर्यो भने मात्रै पनि संसारको दन्ताउँदो अग्निजलबाट मानिस बाँच्न सक्छ। ब्रह्मा तथा शिव जस्ता देवता पनि त हजुरका वाणीहरूको महिमा गाउँछन् नि। यस भौतिक जगतको पाप कर्मलाई जे उखेल्नेकै निमित्त तिनीहरूले यस्तो गरेका हुन्। हजुरको दिव्य शब्द सुन्नले मात्रै पनि मानिस पुण्य कर्म गर्न थाल्छ। वैष्णवहरूका लागि त हजुरका शब्दहरू दिव्य आनन्ददायक छन्। जसले हजुरका दिव्य सन्देशलाई सारा संसारमा फैलाउँछन् ती साधु पुरुष उच्च कोटिका दानी व्यक्ति हुन्। यसको पुष्टि रूप गोस्वामीद्वारा पनि भएको छ। उहाँले भगवान चैतन्यलाई दानीको अवतार भन्नुभएको छ, किनभने उहाँ सारा संसारका श्रीकृष्णका शब्दहरू तथा श्रीकृष्णको प्रेमलाई फैलाउने मध्ये सर्वश्रेष्ठ हुनुहुन्थ्यो। गोपीहरू भन्दै गए, हे श्रीकृष्ण, हजुर अत्यन्त चतुर हुनुहुन्छ। हजुर आफै सोच्नुहोस्, हजुरको मुसुन्दै मुस्कान, छड्के नजर, वृन्दावन विहार तथा हजुरकै शुभ ध्यानको सम्झनाले गर्दा हामी कति व्याकुल छौँ। हजुरसँग एक्लै गरेको वार्तालाप सम्झदा अघि कालकृति लागे जस्तो हुन्थ्यो भने अहिले ती कुरा सम्झेर हामीलाई बिरा मात्रै लाग्छ। हजुर जब गाउँबाट वृन्दावनमा गाई चराउन आउनुहुन्थ्यो त्यति बेला पनि हामीलाई गाउँ नै शून्य भए जस्तै लाग्थ्यो। हजुरका चरण कमलमा ढुङ्गाले बिचायो कि भनेर हामी दुःख मानिरहन्थ्यौँ। जतिखेर पनि हजुरकै चरण कमलको सम्झनामा हजुरप्रति आसक्त भइरहन्थ्यौँ। हे श्रीकृष्ण, त्यति बेला हजुर गाई चराएर घर फर्कदा मुन्द्री परेका कपालले ढाकिएको र गोधुली टाँसिएको हजुरको अनुहारमा मन्द मन्द मुस्कान देख्दा हामी भित्रको भोगेच्छा अझै जागेर आउँथ्यो। हे श्रीकृष्ण, हजुर परम योगी हुनुहुन्छ। शरणमा परेकालाई शरण दिनुहुन्छ। हजुरले सबैको इच्छा पूर्ति गरिदिनुहुन्छ। ब्रह्माण्डका स्रष्टा ब्रह्माजी पनि हजुरका चरणको पूजा गर्नुहुन्छ। जसले हजुरका चरण कमलको पूजा गर्छ उसलाई हजुरले वरदान दिनुहुन्छ। अब त हामीसँग पनि प्रसन्न भएर हाम्रो वक्षस्थलमा आफ्नो चरण स्पर्श गराएर हाम्रो उद्धार गर्नुहोस्। हे श्रीकृष्ण, हजुरले आफ्नो बाँसुरीलाई मय खुवाई जस्तै हामीले पनि चुम्बन गर्नुहोस्। हजुरका बाँसुरीको ध्वनिले हाम्रो हृदयले मात्र होइन सारा संसारलाई नै मोहनी लगाएको छ। कृपया अब चाँडै फर्किएर आउनुहोस् र आफ्नो अमृतमय मुखले हामीले चुम्बन गर्नुहोस्।
यस प्रकार भगवान श्री कृष्ण ग्रन्थ अन्तर्गत गोपी गीत शीर्षक 31औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।